र आज हामी मिकाको पुस्तकमा पल्टाउँ र हाम्रो अध्ययनको सिलसिलामा हामी अब मिकाको पुस्तकमा आइपुगेका छौँ। र मिकाको पुस्तक पनि यस्तो पुस्तकहरूमध्ये एक हो जसलाई हामीले यदि अध्ययन गरिरहेका हुँदैनौँ होइन। अवहेलित पुस्तकहरूमध्ये एक होसेदेखि मलाकीको जुन 12वटा पुस्तकहरू छन् ती साँच्चै अवहेलित भएका छन्। तर ती पुस्तकहरूलाई अवहेलना गर्नु आफूलाई हानि गर्नु हो होइन। त्यसैले हामीले चाहिँ अध्ययन गर्नु महत्त्वपूर्ण छ। र मिकाको सत्यता के रहेछ त, मिकाको शिक्षा के हो त, हामी हरेकलाई आवश्यक छ, बुझ्न आवश्यक छ। र हामी मिकाको पुस्तकलाई आज सरस्वती हेर्नेछौँ र यसमा 7 अध्यायहरू छन् र हामी विस्तृत रूपमा गहिरिएर गयो भने त धेरै समय लाग्छ। त्यसैले हामी सरस्वती हेर्नेछौँ। र अब मिकाको पुस्तक चाहिँ भविष्यवक्ताका पुस्तकहरूमध्ये एक हो अवश्य पनि। र मिका भविष्यवक्ता चाहिँ लगभग यशाया भविष्यवक्ताको समयतिर नै उनले सेवकाई गरेको बुझिन्छ। र यशाया अलिकति मिकाभन्दा केही अगाडि अलिकति उमेरमा नि ठुलो देखिन्छ र त्यही समयतिर र आसुरीहरू र बेबिलोनीहरूको कैद हुन अगाडिको समयमा। र जब हामी 1 अध्यायमा हेर्छौँ, मिका 1 अध्याय 1 पद, यो परमप्रभुको वचन हो जो यहुदाका राजाहरू योताम, आहाज र हिजकियाका दिनहरूमा मोरेसेतका मिका कहाँ आयो जो तिनले सामरिया र यरुसलेमको विषयमा दर्शनमा देखे। अब सामरिया र यरुसलेम भनिएको छ 1 पदमा। र हामीले फेरि सम्झना गर्नु पर्यो, याद गरौँ कि इजरायल राष्ट्र 2 भागमा विभाजन भएको छ र सुलेमान राजाको छोरा रहोबामको समयमा राज्य टुक्रिएको हो। र राज्य टुक्रिएपछि के भयो त, 2 भागमा भयो, माथि 10 कुल तल 2 कुल, माथि 10 कुल तल 2 कुल भयो होइन र। अनि माथिल्लो राज्यलाई उत्तरी राज्य अर्थात् इजरायल नामले चिनिन थाल्यो र तलको राज्यलाई दक्षिणी राज्य अर्थात् यहुदा भनेर चिनिन थाल्यो। अनि उत्तरी राज्यको राजधानी इजरायलको राजधानी के भयो त, सामरिया भयो। उत्तरी राज्यको राजधानी सामरिया र तल दक्षिणी राज्यको राजधानी चाहिँ यरुसलेम। त्यसैले जब यहाँ 1 पदमा हामीले पढ्यौँ सामरिया र यरुसलेमको विषयमा दर्शन देखे। अब सामरिया र यरुसलेमको विरुद्धमा प्रभुको वचनहरू अब मिकाले यहाँ भन्दैछन् 1 अध्यायमा। अर्थात् यहुदा राज्य र इजरायल राज्य दुवै चाहिँ विरुद्धमा परमेश्वरको वचन छ। र दुवै नै राज्यहरू चाहिँ मूर्ति पूजामा अनि प्रभुको व्यवस्थालाई उल्लङ्घन गर्दै प्रभु इच्छा विपरीत जिइरहेका थिए। र अवस्था त्यो थियो। र यो भविष्यवक्ताका पुस्तकहरू सब कृपाका अनुग्रहका पुस्तकहरू हुन्। हुन त हामी जब पढ्छौँ यो होसेदेखि मलाकीका पुस्तकहरू, भविष्यवक्ता पुस्तकहरू, शब्दहरू त कृपामय त्यति नदेखिएला। क्रोधको कुरा छ, दण्डको कुरा छ, न्यायको कुरा छ। तर यो सबै किन त, प्रभुले किन मिका भविष्यवक्ता पठाउनु भयो, किन होसे पठाउनु भयो, किन योएललाई पठाउनु भयो? अनुग्रह कृपा देखाएर होइन र। किनभने उनीहरूलाई चेतावनी दिनको लागि थियो यो पत्रहरू, यी भविष्यवक्ताहरू। अनि चेतावनी किन दिन्छ त, अनुग्रह कृपा देखाउँदै। यदि उहाँले कृपा नदेखाउनु भएको हुँदो हो त एकैछिन उनीहरूलाई कैदमा लगिदिइहाल्नुहुन्थ्यो होला चेतावनी बिना नै। तर उहाँले एकदम कृपा देखाउनु भएको, अनुग्रह देखाउनु भयो। अनि बारम्बार यसरी भविष्यवक्ताहरू पठाउनु एउटै सन्देश थियो। यी सबै भविष्यवक्ताहरूको एउटै सन्देश हो, तिमीहरूले पाप गरेका छौ, प्रभुको दृष्टिमा खराब गरेका छौ, तिमीहरू न्याय दण्डमा छिट्टै अब पर्नेवाला छौ, पस्ताव गर, कृपा फर्क फर्क फर्क। अनि प्रभुले अनुग्रह देखाउनुहुन्छ। सरल छ। वास्तवमा आज पनि परमेश्वरको सन्देश त्यही नै हो। परमेश्वर यति अनुग्रही दयालु परमेश्वर हुनुहुन्छ, आफ्नो एकमात्र जन्माएको पुत्रलाई हाम्रो पापलाई मर्नलाई यस संसारमा पठाउनु भयो। यस ख्रीष्ट हाम्रो पापलाई मर्नुभयो, गाड्नु भयो, तेस्रो दिन बौरी उठ्नु भयो। आज पिताको दाहिने हातमा स्वर्गमा विराजमान हुनुहुन्छ। राजा सन्देश त्यही हो मानिसहरूलाई, पस्ताव गर, फर्क फर्क फर्क। तर हामीलाई थाहा छ, याद छ, इजरायलीले पस्ताव गरेनन्। र मिका 1 अध्यायमा हामीले पढ्यौँ भने हामी त्यही पाउँदछौँ, इजरायल र यहुदामाथि आउन लागेको न्याय दण्डको विषयमा प्रभुले चेतावनी दिनुहुन्छ। अनि जब हामी 2 अध्यायमा आउँछौँ, मिका 2 अध्यायमा
2 अध्याय र 3 अध्याय लगभग एउटै विषय, एउटै सिलसिला आएको छ। र विषय के छ त, इजरायलका अगुवाहरू चाहिँ जसरी उनीहरूले अगुवाई गर्नुपर्ने हो उनीहरूले गरिरहेका छैनन्, अनि अत्याचारी अगुवालाई धिक्कार यहाँ भनिएको छ। र ती अगुवाहरू, इजरायलका अगुवाहरूले चाहिँ आफैले दुष्टता गर्दथे, अन्याय गर्थे, अत्याचार गर्थे। उनीहरू आफै मूर्ति पूजामा लाग्दथे, आफै चाहिँ दुष्टतामा जिउँदथे। अनि उनीहरू त्यसरी अघि बढेपछि कसरी चाहिँ ती इजरायलीहरूले पछ्याउन सक्छन् सही नमुना। मिका 3 अध्यायको 1 पद हेर्छन्, मैले भने हे याकुबका अगुवाहरू र इजरायल घरानाका शासकहरू, म तिमीहरूलाई बिन्ती गर्दछु, सुन, के न्याय जान्नु तिम्रो काम होइन र? तिम्रो जसले भलाइलाई घृणा गर्दछौ र खराबीलाई प्रेम गर्दछौ, तिम्रो जसले तिनीहरूबाट तिनीहरूको छाला र तिनीहरूको हड्डीहरूबाट तिनीहरूको मासु तार निकाल्छौ। यसरी इजरायलीका ती अगुवाहरू आफैले नै गलत नमुना दिइरहेका थिए। र प्रभुले भन्नुहुन्छ तिमीहरूमाथि न्याय आउनेछ पहिला। अनि 4 अध्याय र 5 अध्यायमा चाहिँ फेरि हामी के देख्छौँ त, अर्को अगुवाको कुरा गरिएको छ, अर्को शासकको कुरा गरिएको छ। 5 अध्यायमा बेथलेहेमबाट अनन्तकालिक शासक आउनुहुन्छ भनेको छ। 5 अध्यायको हाम्रो त्यहाँ नेपाली बाइबलमा टाइटल दिएको छ। यसरी 2 र 3 अध्यायमा असफल अगुवाहरू, असफल शासकहरू, यतापट्टि 4 अध्याय 5 अध्यायमा सफल शासक, सफल अगुवा। परमेश्वर नै इजरायलीहरूको असल अगुवा हुनुहुन्छ र इजरायलीहरूले परमेश्वरमाथि भरोसा गर्नुपर्ने हो र परमेश्वरले चुन्नु भए अनुसारको ती अगुवाहरूले चाहिँ कार्य गर्नुपर्ने थियो। तर यो पछिल्ला समयहरूमा पहिला मोसालाई छान्नु चुन्नु भयो, यहोशू, उनीहरू प्रभुको भयमा जिउँथे, सही रूपमा अगुवाई गर्थे। तर अहिले पछिल्लो समयहरूमा अगुवाहरू अत्याचारी भए, जस कारण झन् इजरायली पतनतर्फ अघि बढे। र साँच्चै त्यो प्रकारको अवस्था चाहिँ आयो। र प्रभुले भन्नुहुन्छ 4 अध्याय 5 अध्यायमा पढे हामी देख्छौँ कि अब समयहरू, असल समय पनि आउनेछन् एक दिन। भविष्यको कुरा पनि अलिकति उहाँले गर्नुहुन्छ। यसरी मिका 1 अध्यायमा इजरायल र यहुदामाथि आइपर्ने दण्ड न्यायको विषयमा छ। 2 र 3 अध्यायमा गलत नमुना दिएका छन् अगुवाहरूले भन्ने प्रभुको गुनासो उहाँको चाहिँ त्यहाँ वचन छ। र अगुवाले सही रूपमा नडोराएपछि इजरायलीहरू पनि चाहिँ झन् गलत बाटोमा गएको हामी देख्दछौँ। र त्यो अवस्था छ। र प्रभु धन्यवाद होस्, हाम्रो बगालमा प्रभुले असल अगुवाहरू दिनुभएको छ र हाम्रो मण्डली सही रूपमा अघि बढिरहेको छ, होइन र? र साँच्चै नै प्रभुले देखाउनुहुन्छ कि अगुवाहरूको भूमिका महत्त्वपूर्ण छ। र त्यसपछि हामी देख्छौँ मिका 4 अध्यायमा उहाँले चाहिँ अब आउने समयहरूमा अब भविष्यको कुरा अलिकति यहाँ गर्नुहुन्छ। 4 अध्याय र 5 अध्यायमा 1 पद हेर्नुहोस्, 4 अध्याय 1 पद, तर अन्तका दिनहरूमा यस्तो हुनेछ, परमप्रभुको भवनको पर्वत पहाडहरूको टाकुरामा स्थापित हुनेछ र त्यो चाहिँ डाँडाहरूभन्दा उच्च पारिनेछ, अनि जाति जातिका मानिसहरू त्यस कहाँ ओइरिएर भेला हुनेछन्। र यस्तो समय पनि आउनेछ, अद्भुत समय, कि त्यहाँ चाहिँ परमेश्वरले आफ्नो राज्य स्थापित गर्नुहुनेछ, यरुसलेममा उहाँको राजधानी हुनेछ। र यो पछि आउने समय 1000 वर्षको समय, अनि त्यसपछिको समयहरूलाई सङ्केत गरिएको बुझिन्छ। 5 पद हेर्नुहोस्, किनभने सबै जातिका मानिस हरेक आफ्नो देवताको नाममा हिँड्नेछन्, तर हामी चाहिँ सदा सर्वदा परमप्रभु हाम्रा परमेश्वरको नाममा हिँड्नेछौँ। यस्तो अवस्था आउनेछ, त्यति बेला समय परिवर्तन हुनेछ र इजरायलको अवस्था पनि फेरि ठिक हुनेछ। 10 पद हेर्नुहोस्, मिका 5 अध्यायको 10 पद, अनि त्यस दिन यस्तो हुनेछ, परमप्रभु भन्नुहुन्छ, म तेरा घोडाहरू तेरै बीचबाट नाश गर्नेछु र तेरा रथहरू नष्ट पार्नेछु। 15 पद, अनि अन्य जातिले रिस र क्रोधको साथ बदला दिनेछु, यस्तो तिनीहरूले सुनेकै छैनन्। यस्तो समय पनि आउनेछ है, उहाँले भन्दै हुनुहुन्छ। तपाईँले आफ्नो समयमा यो विस्तृत रूपमा पढ्नुहोस् 4 अध्याय 5 अध्यायमा। तर के देखिन्छ अलिकति भन्दा यहाँ तुलना गरेको जस्तो देखिन्छ। 1 अध्याय 2 अध्याय 3 अध्यायमा चाहिँ इजरायलको वर्तमान अवस्था, उनीहरू चाहिँ दुष्टतामा छन्, उनीहरू मूर्ति पूजामा छन्, प्रभुको विरुद्धमा जिरहेका छन्, अगुवाहरू पनि असल छैनन्। तर 4 र 5 अध्यायमा चाहिँ के छ त, अब यस्तो अब दिन आउनेछ, भविष्यको अवस्था, वर्तमान अवस्था, भविष्यको अवस्था। अनि त्यो भविष्यको अवस्था पुरा भइरै छाड्नेछ। परमेश्वरले इजरायलीसँग बाचा बाँध्नु भएको छ,
त्यो बाचा उहाँले पुरा गरेर छाड्नुहुनेछ। र मानिसहरूले दुष्टाइ गर्दैमा परमेश्वरको बाचा तोडिने रोकिनेवाला थिएन। हो इजरायलीहरू कठोर भएका थिए, परमेश्वर विरुद्ध जिरेका थिए, उनले ताडना पाउनेवाला थिए, तर अन्ततः प्रभुले फेरि उनीहरूलाई आफ्नो जाति बनाउनु हुने थियो। परमेश्वरको उद्देश्य योजना जुन उहाँले बनाउनु भएको छ त्यो कुनै व्यक्तिले राज्यले रोक्न सक्दैन, पुरा भएर छाड्नेवाला थियो। र त्यो अलिकति उहाँले सम्झना गराइदिनुहुन्छ 4 र 5 अध्यायमा भविष्यको अवस्था। अब फेरि 6 अध्यायमा आउँ हामी। 6 अध्यायमा आउँदा फेरि अलिकति फरक सिलसिला हामी यहाँ देख्दछौँ। र मिका 6 अध्यायमा चाहिँ हामी अझ अलिकति के देख्दछौँ भन्दा प्रभुले आफ्नो विषय, आफ्नो गुनासो, आफ्नो मुद्दा यहाँ बनाएको छ, उहाँले राख्नुहुन्छ। इजरायल जातिप्रति मेरो दुखेसो के हो त, मलाई चित्त नबुझेको कुरा के हो त, यो हो उहाँले प्रकट गर्नुहुन्छ। र साँच्चै यो मिका 6 अध्याय धेरै महत्त्वपूर्ण छ, किनभने इजरायल जातिहरूको समस्या के हो त उहाँले 6 अध्यायमा देखाइदिनुहुन्छ। इजरायलीहरू किन दण्ड न्यायमा पर्नेवालामा छन्, इजरायलीहरू किन परमेश्वर क्रोधमा पर्नेवाला छन्, उनीहरूको समस्या के थियो, प्रभु के चाहनुहुन्छ इजरायलीहरूबाट, त्यो हामीलाई 6 अध्यायमा प्रभुले प्रकट गर्नुहुन्छ। र यो 6 अध्याय चाहिँ यस वर्तमान समयमा जिउने हामी विश्वासीहरूलाई पनि एकदम महत्त्वपूर्ण छ, किनभने यो सिद्धान्त चाहिँ आज पनि लागू हुँदछ। यो सत्यता, यो सिद्धान्त आज पनि हाम्रो लागि फाइदाजनक छ, यसबाट हामी सिक्न सक्छौँ। त्यसलाई हामी 6 अध्यायमा अलिकति हामी समय बिताउँ। साँच्चै प्रभुले तपाईँ र मबाट के चाहनुहुन्छ। यहाँ उहाँले भन्नुहुन्छ, हेर्नुहोस् मिका 6 अध्याय 1 पद, परमप्रभु के भन्नुहुन्छ, सो अब तिमीहरूले सुन। कस्तो राम्रो कुरा है। अब प्रभु बोल्दै हुनुहुन्छ है। अब मिका बोल्दै छैन, मिका बोलिरहेको होइन, इजरायलको अत्याचारी अगुवाहरू बोलेको होइन, परमेश्वर बोल्दै हुनुहुन्छ। उहाँको आवाज सुन। उहाँले भन्नुहुन्छ प्रभु के भन्नुहुन्छ, सो अब तिमीहरूले सुन। साँच्चै प्रभुले के बोल्नुहुन्छ, के भन्नुहुन्छ, उहाँको वचन के छ, हामी सुन्न तत्पर छौँ। कि हामीमा त्यो तृष्णा छ, ओहो प्रभुको वचन के छ। मान्छेको वचन थरी थरी तपाईँ युट्युबमा हेर्नु होला। अहिले अलिकति हामी होसियार चाहिँ हुनुपर्छ है। हामी लकडाउनको समयमा छौँ, हामी चर्चहरूमा जुट्न पाएका छैनौँ, अनि तपाईँले युट्युबमा थरी थरीका प्रचारहरू सुन्नुहुन्छ, देख्नुहुन्छ, भेट्नुहुन्छ, तर सबै सुन्नु चाहिँ आवश्यक छैन। हामीले चाहिँ होसियार हुन आवश्यक छ। विभिन्न भजनहरू आउला, भजन त हो नि क्रिस्चियन भजन सुनिहालौँ, वचन त हो नि क्रिस्चियन त रहेछ। फेसबुकमा, युट्युबमा होसियार हुनुहोस्, तपाईँ धोकामा पर्नु होला। राम्रै रहेछ, उसले त ठिक कुरा गरेको छ होइन, राम्रो छ जस्तो तपाईँ लाग्ला, तर के तपाईँलाई त्यो प्रचारको विषयमा थाहा छ सबै कुरा, उसको नाम के हो, उसको चर्च के हो, उहाँको विश्वास के हो, होइन र? होसियार हुन आवश्यक छ। युट्युबमा धेरै नेपाली प्रचारकहरू पनि हामी भिडियोहरू देख्छौँ, फेसबुकमा धेरै नेपाली प्रचारकहरू अनि धेरै क्रिस्चियन पेजहरू, फेसबुक पेजहरू पनि हामी देख्छौँ। हामी लाइक गरौँला, सेयर गरौँला, कमेन्ट गरौँला, अलिक सतर्क हुनुपर्छ है। जसको पाए त्यसको आवाज हामीले सुन्नुहुन्न, होसियार हुनुपर्छ। सुरुमा राम्रो जस्तो लाग्ला, तर वास्तवमा उहाँको के हो त विश्वास, के तपाईँले जान्नु भएको छ, चिन्नु भएको छ, खोज्नु भएको छ। एउटा उसले राम्रो भिडियो, राम्रो एउटा चाहिँ पोस्ट लेख्यो भन्दैमा हामीले पछ्याइहाल्ने, त्यो त अलिकति हाम्रो कमजोरी भयो नि होइन र? होसियार हुन आवश्यक छ। जसको पाए त्यसको हामीले कुरा सुन्नुहुन्न। त्यसरी नै हामी बिस्तारै बिस्तारै बाङ्गिँदै जान्छौँ, सत्यताबाट हामी चाहिँ बङ्गाइँदै अनि गलततिर बाटोतिर जान एकदम सक्छौँ। यो अहिले समय इन्टरनेटको जमानामा अनि झन् लकडाउन छ, समय फुर्सदिलो हामी छ एकदम होसियार हुन आवश्यक छ। आफूले चिनेको बुझेको व्यक्तिको मात्र सुन्नु महत्त्वपूर्ण छ। प्रभुले भन्नुहुन्छ, परमप्रभु के भन्नुहुन्छ, सो अब तिमीले सुन। प्रभुको आवाज सुन। उठ, पहाडहरूको सामु मुद्दा लड र डाँडाहरूले तेरो स्वर सुनुन्। 2 पद, हे पहाडहरू र हे पृथ्वीका बलिया जगहरू हो, परमप्रभुको मुद्दा सुन। किनकि आफ्नो प्रजासित परमप्रभुको मुद्दा छ अनि उहाँ इजरायलसित मुद्दा लड्नुहुनेछ। परमेश्वरको मुद्दा, उहाँको केही त्यहाँ विषय छ, त्यहाँ के इजरायलीप्रति उहाँको के विरोधका कुराहरू छन्। र हेर्नुहोस् त 3 पद, हे मेरा प्रजा हो, मैले तिमीलाई के गरेको छु र के कुरा मैले तिमीलाई थकित तुल्याएको छु, मेरो विरोधमा जवाफ दियो। प्रभुले भन्नुहुन्छ, मैले तिमीलाई के गरेको छु, मैले त्यस्तो तिमीलाई
के चाहिँ गरिदिएको छु र? मैले के बिगारेँ त्यस्तो? मानौ कि हामी मानिसहरूले बुझ्ने भाषामा उहाँले शब्द प्रयोग गर्दै हुनुहुन्छ, मैले त्यस्तो के गर्दै तिमीहरूको कि तिमीहरू मेरो विरुद्धमा जिइरहेका छौ, तिमीहरू मलाई त्याग्दछौ, तिमीहरू मलाई तुच्छ ठान्दछौ, मेरो आज्ञाहरूलाई भङ्ग गर्दछौ? के छ त्यस्तो? मैले के गरेँ? मैले के बिगारेँ? मैले के नराम्रो गरिदिएको छु? के कुरा मैले तिमीलाई थकित तुल्याएको छु? मेरो विरोधमा जवाफ देऊ। कस्तो अचम्म! यो सबै पढ्दा एउटा के कुरा हामी बुझ्छौँ थाहा छ तपाईँलाई? परमेश्वर कति अनुग्रही है, कति कृपालु परमेश्वर। तपाईले त्यो देख्नुभयो यो पढ्दाखेरि, यसो बुझ्नुभयो, याद आयो तपाईँलाई? स्वर्गमा विराजमान हुने परमेश्वर, राजाका राजा, प्रभुहरूको प्रभु, सबै कुरा सृष्टि गर्ने परमेश्वर, उहाँको हत्केलामा सबै समुद्रका पानीहरू छन्। महान परमेश्वरले हामी तुच्छ मानिसहरूलाई सोध्नुहुन्छ। ती तुच्छ धुलाका सन्तानहरूलाई, तराजुमा टाँसेको धुला जस्ता इजरायललाई सोध्नुहुन्छ, मैले के बिगारेको छु तिमीहरूलाई? मैले तिमीहरूलाई कसरी केमा थकित तुल्याएँ? कस्तो अचम्म! प्रभुको कृपा, प्रेम, नम्रता। यदि हामी प्रभुको ठाउँमा भयो त के भन्थ्यो? मलाई रिस उठ्छ, लजाऊ तिमी, आउट, होइन? ल नरकमा गइहाल, तुरुन्तै नाश। म तिमीलाई यत्रो आशिष दिएँ, सबै कुराहरू चाहिँ गरेँ, तिमीलाई यस्तो राम्रो गरिदिएँ, अझै तिमीहरू विरोधमा लजाऊ, आउट तिमीहरू। हामी मानिसहरू त्यस्तो गर्थ्यो होला, तर प्रभु त उल्टै भन्नुहुन्छ। मानौ कि उहाँ आएर नम्रता साथ इजरायलको भन्छ, मैले के बिगारेँ तिमीहरूलाई? मैले के गरेँ त्यस्तो? प्रभुको नम्रता देखेर हामी छक्क पर्नु बाहेक अरू के छ र? हेर्नु त 4 पद अझै, किनकि मैले तिमीलाई मिश्र देशबाट निकालेर ल्याएँ। अब उहाँले भन्नुहुन्छ, मैले के गरेँ तिमीहरूलाई? र दासहरूको घरबाट तिमीलाई दाम तिरेर छुटाएँ। अनि मैले मूसा, हारुन र मरियमलाई तिम्रो अघि अघि पठाएँ। हे मेरो प्रजा हो, मोआबको राजा बालकले के सल्लाह गर्यो र बौरका छोरा बालामले उसलाई के जवाफ दियो? सित्तिमदेखि गिलगालसम्मको कुरा अब सम्झना गर र तिमीहरूले परमप्रभुको धार्मिकता जान्न सक। एकदम दया, प्रेममा उहाँले व्यवहार गर्नुहुन्छ। हाम्रो परमेश्वरको तरिका के रहेछ थाहा छ तपाईँलाई? उहाँले प्रेमद्वारा जित्न चाहनुहुन्छ, प्रेमद्वारा। उहाँले अझै पनि प्रेम देखाउँछ। उहाँले भन्नुहुन्छ, हे मेरो प्रजा हो, हे मेरो मान्छे हो, हे मेरो बाबु, हे मेरो नानी, हे मेरो प्रजा हो, कुरा सुन न मेरो, मैले तिमीलाई यस्तो यस्तो गरेँ, यो गरेँ, सम्झना गर न कृपया गरी। कस्तो अचम्म! आज हाम्रो जीवनमा प्रभुले यस्तै व्यवहार गर्नुभएको होइन र? हामी कति पल प्रभुलाई दुखित तुल्याउँछौँ, पटक पटक हामी चुक्दछौँ, तर हामीले उहाँले प्रेम साथ व्यवहार गर्नुहुन्छ, नम्रतामा व्यवहार गर्नुहुन्छ। प्रभु धन्यवाद होस्। अनि उहाँको प्रेम, अनुग्रह, नम्रतालाई बुझ्दै अनि त्यसको तुलनामा हामी आफ्नो दुष्टतालाई बुझ्दै हामी आफूलाई घृणित ठान्दछौँ, प्रभुको लागि जिउन जोसिलो हुँदछौँ। प्रेमले उहाँले जित्नुहुन्छ। त्यो फलाम जस्तो साह्रो कठोर हृदयलाई ईश्वरीय प्रेमले कति सजिलै पगाल्दो रहेछ। हाम्रो हृदय पनि त्यसरी पगालिएको होइन र? हामी एकछिन मुक्ति पाउन अगाडि कति कठोर थियौँ। हामी आफ्नो सबैको साक्षीहरू छन्, हाम्रो आफ्नो कहानी कथा छ, तर कसरी हाम्रो त्यो कठोर हृदय पग्लियो त? कसैले बन्दुक ल्याएर तेर्साएर थर्काएर हो, गाली गरेर हो? प्रेमले, ईश्वरीय प्रेमले कठोर हृदय पगाल्दो रहेछ। प्रभुको तरिका त्यही रहेछ। प्रभु त्यही गर्दै हुनुहुन्छ। सम्झना गर, कृपा कुरा बुझ, धार्मिकता जान्न सक, सम्झना गर र हाम्रो जीवनमा हामी सम्झना गरौँ। पटक पटक हामी प्रभुलाई हामी दुखित तुल्याउँछौँ सायद, तर हाम्रो विगतलाई फर्केर हेरौँ त प्रभुले कति अनुग्रह देखाउनु भएको छ, कति अनुग्रह उहाँले हाम्रो जीवनमा प्रशस्त गरिदिनु भएको छ। हामी आफ्नो आशिषहरू गनौँ त। मुक्ति पाएको दिनदेखि पटक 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 प्रभुले अनुग्रह, कृपा देखाउँदै डोर्याउँदै स्वास्थ्यको क्षेत्रमा, आर्थिक रूपमा, परिवारमा, आत्मिक रूपमा, हरेक कुरामा प्रबन्ध गर्दै, अनुग्रह गर्दै ल्याउनु भएको छैन र? सम्झना गर, उहाँले भन्नुहुन्छ, अब सम्झना गर। हाम्रो समस्या के हो थाहा छ? हामी बिर्सन्छौँ, सजिलै बिर्सिहाल्छौँ। हिजो भर्खर प्रभुले ठुलो विजय दिनुभयो, तर आज बिर्सिसकेका हामी हुन्छौँ। अनि आज कठिनाइ आउँदा फेरि
गुनासो गनगन अनि प्रभुलाई दुखी तुल्याउने कार्य गर्न पुग्छौँ। सम्झना गरौँ। 6 पद हेर्नुहोस् अझै, मिका 6:6 उहाँले भन्नुहुन्छ अझै, के लिएर म परमको सामु आऊ र उच्च परमको सामु झुकु? के होम बलिहरू 1 वर्षे बाछाहरू लिएर म उहाँको सामु आऊ? के हजारौं थुमा वा तेलको 10,000 नदीहरूसित परम प्रसन्न हुनुहुन्छ र? के मेरो अपराधका निम्ति म आफ्नै जेठा छोरालाई, मेरो प्राणको पापको निम्ति आफ्नै शरीरको फल दिउँ? अनि प्रभु तपाईँ के चाहनुहुन्छ? साँच्चै प्रभुले तपाईँ र मबाट के माग गर्नुहुन्छ? उहाँ के चाहनुहुन्छ? हामीबाट के चाहनुहुन्छ? उहाँ 6 पद हामी पढ्यौँ, होम बलिहरू चाहनुहुन्छ उहाँ? 1 वर्षे बाछाहरू चाहनुहुन्छ? अझै त्योभन्दा ठुलो हजारौं थुमा? ओहो, हजारौं थुमा दिनु कति ठुलो कुरो। वा तेलका 10,000 नदीहरूसित, 10,000 लिटर होइन, नदी नै तेलै तेल प्रभुलाई चढाऊ। के त्यसमा प्रभु प्रसन्न हुनुहुन्छ? के त्यसले प्रभुलाई खुसी बनाउँदछ? अथवा आफ्नै जेठो छोरालाई दिउँ, के त्यसमा त्यो प्रभुले माग गर्नुभएको हो? इजरायलीहरूले कसरी उनीहरू जिरेका थिए भन्दा, इजरायलीहरूमा चाहिँ रीतिरिवाजहरू कायमै थियो, बाहिरी रीतिरिवाजहरू कायमै भएको देखियो। यीशु ख्रीष्टको समयसम्म पनि, नयाँ नियममा आउँदासम्म रीतिरिवाज कायमै थियो। फरिसीहरू, शास्त्रीहरू, सदुकीहरू, उनीहरूद्वारा रीतिरिवाजहरू कायम राखिएको थियो। यस्तो गर्नु, यस्तो नगर्नु, अनि विश्राम दिन पालन गर्नु, अनि यति बलि चढाउनु, मन्दिरमा यति भेटी चढाउनु, त्यो रीतिरिवाज कायमै थियो। तर उनीहरू कपटी थिए, बाहिरी देखावटी कुराहरूमा व्यस्त हुन्थे, बाहिरी देखावटी कुराहरूमा जोड दिन्थे, तर हृदय समस्या थियो। र प्रभुले त्यो कुरा देखाउन चाहनुभयो। प्रभुलाई कसरी खुसी पार्न चाहन्छ? कि होमबलि ल्याएर उहाँ खुसी बन्नुहुन्छ? हजारौं थुमा लिएर दिएर उहाँलाई हामी खुसी बनाउन सक्छौँ? उहाँ के चाहनुहुन्छ? के माग गर्नुहुन्छ? 10,000 तेलको नदीहरू, आफ्नै जेठा छोरा? होइन, बाहिरी देखावटी कुरा होइन, कामहरू होइन, कुरा यो 8 पद हेर्नुहोस्। उहाँले भन्नुहुन्छ, हे मानिस, असल के हो सो उहाँले तिमीलाई बताइदिनु भएको छ। असल के हो? असल कुरा के हो? अर्थात् प्रभुले के माग गर्नुहुन्छ, प्रभुले के चाहनुहुन्छ इजरायलीहरूबाट र हामीबाट पनि उहाँले हामीलाई बताइदिनु भएको छ। अर्थात् उहाँले प्रकट गर्नुभएको छ, आफ्नो वचनद्वारा हामीलाई देखाइदिनु भएको छ र कसैलाई पनि बाहना छैन। मलाई थाहा नै थिएन, खोइ प्रभुलाई के मनपर्ने हो, खोइ थाहा नै भएन, त्यसैले मैले चाहिँ गल्ती गरे हो, माफ पाऊ, मेरो बाहना छैन कसैलाई पनि। उहाँले बताइदिनु भएको छ, हे मानिस, प्रभु के चाहनुहुन्छ मेरो जीवनमा, तपाईँको जीवनमा, आफ्नो वचनमा प्रष्ट पार्नु भएको छ, हामीलाई बताइदिनु भएको छ, हामीलाई बाहना छैन। अनि उहाँले भन्नुहुन्छ, अनि न्यायसङ्गत काम गर्नु, कृपालाई प्रेम गर्नु र नम्रतापूर्वक आफ्ना परमेश्वरको साथमा हिँड्नु बाहेक परमेश्वरले तिमीबाट अरू के कुरा चाहनुहुन्छ र? अरू के चाहनुहुन्छ र? उहाँको पैसा चाहिँ दिनु पर्यो, उहाँलाई यस्तो यस्तो दिनु पर्यो, यो थोक दिनु पर्यो, यस्तो गर्नु पर्यो, टाढा टाढा ठाउँमा जानु पर्यो? होइन, हृदय चाहनुहुन्छ उहाँ। यहाँ जुन भनेको छ न्यायसङ्गत काम गर्ने कुरा, कृपालाई प्रेम गर्ने कुरा, नम्रतापूर्वक आफ्नो परमेश्वरको साथमा हिँड्ने कुरा, हृदयको कुरा हो। प्रभुले भन्दै हुनुहुन्छ 6 र 7 पद हामीले देख्यौँ, कामहरू गर्ने कुरा, यस्तो गर्ने उस्तो गर्ने, उहाँलाई दिने सेवाहरू। तर कामहरू छन्, सेवाहरू छन्, त हृदय छैन भने त्यो के काम भयो र? म त हृदय चाहन्छु, प्रभुले भन्नुहुन्छ। आज प्रभु हृदय चाहनुहुन्छ। हे मानिस, असल के सो उहाँले तिमीलाई बताइदिनु भएको छ नि, न्यायसङ्गत काम गर्नु। न्यायसङ्गत, न्याय भनेपछि हामी के बुझ्छौँ त? न्याय गर्नु भनेको ठिक के हो, बेठिक के हो छुट्याउनु, होइन र? अनि न्यायसङ्गत भनेको ठिक काम गर्नु। तर यो न्याय भनेको चाहिँ परमेश्वरको दृष्टिकोणको न्याय हो है। फेरि हाम्रो मानवीय तरिकाको न्याय होइन। अब हाम्रो मानिसको न्याय त गलत हुन सक्छ, तर परमेश्वरको न्याय
उहाँको दृष्टिकोणमा ठिक कुरा के हो त्यो कुरा गर्नु, त्यसमा लाग्नु। अनि उहाँले आफ्नो वचनमा देखाउनु भएको छ ठिक के हो, अनि त्यसलाई पछ्याउनु। के हामी त्यो गरिरहेका छौँ? अनि साथी भनेपछि कृपालाई प्रेम गर्नु। कृपालु दयालु हुनु मात्र होइन, कृपालाई प्रेम गर्नु, त्यसमा रमाउनु, एकअर्काप्रति दयालु हुनु, कृपालाई प्रेम गर्नु। किनभने हामी हरेकमा स्वार्थी हृदय छ, शरीर पुरानो मानिस अझै हावी छ, अनि त्यसले कृपालाई प्रेम गर्दैन। यो हृदयको कुरा हो, कृपालाई प्रेम गर्नु र नम्रतापूर्वक आफ्ना परमेश्वरको साथमा हिँड्नु, साथ हिँड्नु, नम्रतापूर्वक उहाँसँग समय बिताउनु, उहाँको आवाज सुन्नु, उहाँको अगुवाईलाई पछ्याउनु, उहाँसँगै हिँड्नु। प्रभु हिँड्नुहुन्छ, हामी उहाँको पछि पछि हिँड्छौँ। इजरायलीहरूले उजाड स्थानमा परमेश्वरको उपस्थिति बादलमा चाहिँ थियो, बादल मार्फत बादल उड्थ्यो उनीहरू उड्थे, बादल हिँड्थ्यो उनीहरू हिँड्थे, बादल रोकिन्थ्यो उनीहरू बस्थे। उहाँसँगसँग हिँड्नु भने त्यही होइन र? अब अगुवाईलाई पछ्याउनु, उहाँको इच्छा खोज्दै अघि बढ्नु, उहाँसँग सङ्गति गर्नु, समय बिताउनु हृदय चाहनुहुन्छ। यसैले प्रभुले यस खण्डबाट प्रष्ट पार्नु। इजरायलको समस्या के हो त? इजरायलको समस्या यो थियो, उनीहरू बाहिरी रीतिरिवाजहरूमा व्यस्त थिए, बाहिरी रीतिरिवाजलाई प्राथमिकता दिन्थे, हृदय कपटी थियो, हृदयमा प्रभुप्रति कुनै प्रेम थिएन, प्रभुप्रति चाहिँ त्यो प्रकारको सङ्गति थिएन। प्रभुले भन्नुहुन्छ म हृदय चाहन्छु। राजा तपाईँ र मबाट प्रभुको माग यही छ नि होइन र? राजा तपाईँ र मलाई प्रभुले सहायता गर्नुभएको छ कुरा बुझ्नलाई। हामी बाहिर देख्दाखेरि धेरै कुराहरू गरौँला, अनि हरेकले आफ्नो हृदय जाँच्नु पर्ने रहेछ कि साँच्चै मेरो हृदय कस्तो छ, प्रभुसँग मेरो हिँडाइ कस्तो छ। र यो तपाईँ र तपाईँको परमेश्वर बिचको व्यक्तिगत कुरा हो नि होइन र? प्रार्थना, उहाँसँग समय बिताउँ, व्यक्तिगत अवस्था कस्तो छ। बाहिर मान्छेले मलाई कस्तो देख्छ भन्दा पनि प्रभुले मलाई कस्तो देख्नुहुन्छ, त्यो कति महत्त्वपूर्ण कुरा रहेछ। हामीले यो जानेका छौँ, बुझेका छौँ, तर यस संसार जिउन धेरै चुनौतीपूर्ण छ, धेरै ठुलो विश्वासको खाँचो पर्दो रहेछ। हामीले अनुभव गरेका छौँ आफ्नो जीवनमा। किनभने कोही मानिसले ओहो वा त्यो भाइ, त्यो बहिनी, त्यो अङ्कल, त्यो आन्टी, त्यो दिदी दाई कस्तो आत्मिक, कस्तो राम्रो सेवकाई गरेको, धन्यवाद दाई, धन्यवाद भाइ, धन्यवाद अङ्कल आन्टी, तपाईँलाई धन्यवाद रमेशी, धन्यवाद धन्यवाद, हामीले एकदम उत्साह पायौँ। त्यस्तो हामीले सुन्नु पर्दा कति हामी खुसी हुन्छौँ, म कति खुसी हुन्छ, हामी सबै कति खुसी हुन्छौँ, हामी उत्साह पाउँछौँ। ओहो ल मेरो राम्रो जीवन सेवकाई उहाँले देख्नु भएछ, ओहो म त कस्तो राम्रो जिइरहेको छु, धन्यवाद, आफूलाई खुसी लाग्छ। अनि फेरि ठ्याक्कै उल्टो त्यस्तो भएन भने हामीले निराश हुन्छ। हामी मलाई त कसैले उत्साह दिएन, कसैले पनि जयमेसी तपाईँले कस्तो राम्रो सेवा गर्नुभयो, खोइ मेरो त कामै देखेन, मलाई त कसैले पनि तपाईँ कति राम्रो विश्वासी भनेन, अब के गर्ने हो, ठिकै छ म त निराश छु, कसैले उत्साह दिँदैन मलाई। हामी त्यस्तो गर्छौँ, म त्यस्तो गर्छु, हामी सबै त्यस्तो गर्छौँ के होइन भनेपछि कस्तो रहेछ भन्दाखेरिमा हामी सबै इमान्दार भन्नु नडाटौँ कि हामी सबैजना मानिसहरूको प्रशंसा खोजेर आउँदो रहेछौँ क्या। हामी सबैजना, म पनि त्यस्तै, सबैजना त्यस्तै हो। किन हाम्रो पुरानो शरीरले त्यही माग गर्दछ, मानिसको प्रशंसा माग गर्दछ। तर प्रभुले के माग गर्नुहुन्छ त्यसमा हाम्रो ध्यान दिएर जाँदैन रहेछ। हो म सेवा गरिरहेको छु, म शरीरमा अघि बढिरहेको छु, प्रभुप्रति मेरो सम्बन्ध ठिक छ, मेरो विवेकमा कुनै समस्या छैन, म ठिक छु होला, मानिसले देखाएको छैन होला मानिसले मलाई उत्साह नदेला अथवा धन्यवाद हो राम्रो वा नभनला, तर प्रभुसँग मेरो हिँडाइ ठिक छ, प्रभुसँग मेरो सम्बन्ध ठिक छ, त्यो चाहिँ प्राथमिकता हुनुपर्ने रहेछ। तर विश्वासको खाँचो पर्दो रहेछ। किन प्रभुले आएर ल बधाई छ तिमीलाई ढाडमा छ ढ्याप ढ्याप त गर्नु हुँदैन होइन। प्रभुले कुनै आकाशबाट चिठी खसालेर ल बाबु, ल नानी, ल तिमीले चाहिँ एकदम राम्रो काम गर्यौ, ल तिमीलाई चाहिँ धन्यवाद चिठी आउँदैन। विश्वासको माग त्यहाँ हुन्छ कि वचनको आधारमा
अनि यो विश्वास हावादारी विश्वास होइन, वचनमाथि आधारित विश्वास। वचनमा लेखिया छ यसरी यसरी जिउँदा प्रभु प्रसन्न हुनुहुन्छ, यो प्रभु मेरो जीवनमा चाहनुहुन्छ भनेपछि म ठ्याक्कै त्यो अनुसार जिरहेको छु। अब यसको मतलब प्रभु प्रसन्न हुनुहुन्छ, म विश्वास गर्छु, प्रभुलाई धन्यवाद होस्, त्यही मेरो लागि पर्याप्त छ। हो त्यसरी जिउन हामीलाई कति कठिन छ, गाह्रो छ, गाह्रो छ, तर त्यो आवश्यक छ। प्रभुले सहायता गर्नुभएको। फरिसीहरूको समस्या त्यही थियो, लामो लामो कपडा लाउँथे, सबैले सुन्ने गरी ठुलो ठुलो लामो लामो प्रार्थना गर्थे, अलो एकदम पुरै लामो 1 घण्टा प्रार्थना गर्थे। कति आत्मिकी मान्छे, आमा मान्छेको प्रशंसा पाउनलाई, तर हृदयमा चाहिँ केही पनि थिएन। अनि प्रभु त्यही भन्नुहुन्छ, बाहिरी देखावट होइन, होम बलिएर चढाऊ, बाछा लिएर आऊ, हजारौं थुमा लिएर आऊ, तेलका 10,000 नदी नै बगाऊ, त्यो होइन, त्यो होइन। जेठा छोरालाई देऊ, मैले के चाहने त सरल छ त। असल के हो हे मानिस, मैले प्रकट गरिदिएको छु त। न्यायसङ्गत काम गर्नु, कृपालाई प्रेम गर्नु, नम्रतापूर्वक, घमण्डको ठाउँ नै छैन। मैले यस्तो नम्रतापूर्वक आफ्ना परमेश्वरको साथ हिँड्नु बाहेक परमेश्वर तिमीबाट अरू के कुरा चाहनुहुन्छ र? के तिम्रो पैसा चाहिँदैन, तिम्रो यस्तो त्यो चाहिँदैन हो, तिमीले आदर साथ प्रभुलाई दिन्छौ प्रभु कामको लागि, आमेन। तर अब यस्तो यस्तो दिन्छु म, त्यो होइन। हृदय प्रभु चाहनुहुन्छ। सो प्रभु हामीलाई सहायता गर्नुहोस् यो सत्यताहरू बुझ्नलाई। र जब हामी 7 अध्यायमा आउँछौँ, मिका 7 अध्याय, र प्रभुले फेरि पनि इजरायलहरूको दुष्टताको विषयमा कुरा गर्नुहुन्छ। अनि मिका 7 अध्याय 18 देखि 20 पदहरू चाहिँ अलिकति महत्त्वपूर्ण छन्। यहाँ परमेश्वरको चरित्रको फेरि बयान गरिएको छ। तपाईँ जस्तो परमेश्वर को छ र साँच्चै मिकाको नामको अर्थ यहोवा जस्तो परमेश्वर को छ र भन्ने अर्थ आउँछ भनिन्छ। र 18 पदमा लेखेको छ, तपाईँ जस्तो परमेश्वर को छ र? 7 अध्याय 18 पद, जसले अधर्म क्षमा गर्नुहुनेछ र आफ्नो पैतृक सम्पत्तिबाट बाँकी रहेका अपराध छोडिदिनुहुन्छ। उहाँले आफ्नो रिस सधैँभरि राखी छोड्नुहुन्न, किनभने उहाँ कृपा देखाउन प्रसन्न हुनुहुन्छ। उहाँ फर्कनुहुनेछ, उहाँले हामीलाई टिठ्याउनुहुनेछ, उहाँले हामीलाई अधर्महरू बसमा पार्नुहुनेछ। अनि तपाईँले तिनीहरूका सबै पाप र समुद्र गहिराईमा फालिदिनुहुनेछ। तपाईँले याकुबका निम्ति सत्यता र अब्राहमका निम्ति कृपा देखाउनुहुनेछ, जसको विषयमा तपाईँले प्राचीन कालदेखि हाम्रो पिता पुर्खाहरूसँग कसम खानुभएको थियो। प्रभुको चरित्र अनुग्रही दयालु। यसले मिकाको पुस्तकलाई आज हामी हेऱ्यौँ। यसो सरसरी हेर्दा नै यति धेरै कुरा सिक्यौँ भने यसलाई अझै गहिरेर हामी हेरौँ आफ्नो समयमा। हरेक पुस्तक कति आशिषमय छ। आज तपाईँलाई यस पुस्तकबाट उत्साह दिन चाहन्छु। मेरो लागि उत्साह छ, हामी सबैको लागि। प्रभु अनुग्रही दयालु हुनुहुन्छ। हामी धेरैपल्ट चुक्छौँ, हामी धेरैपल्ट बाहिरी देखावटी कुराहरू मानिसको प्रशंसाको लागि जिउँदो रहेछौँ। त्यो हरेकको समस्या हामी कसैले ढाक्न आवश्यक छैन। मेरो त्यस्तो छैन, मैले भन्न सक्दिनँ, हामी कसैले भन्न सक्दैनौँ। प्रभुले हामी हृदय जान्नुहुन्छ। हामी सिक्दैछौँ, हामी सिद्ध छैनौँ, सिक्दै अघि बढिरहेका छौँ, होइन र? र यसबाट फेरि हामी सिकौँ, सम्झना गरौँ। मानिसको प्रशंसा होइन, बाहिरी कुरा होइन, प्रभुको प्रशंसा, प्रभुको इच्छा हुन्छ हृदय पुरा दिन हामीले सिक्नु पर्ने रहेछ। मानिसले वाह वाह भनोस् नभनोस्, ठिकै छ, धन्यवाद छ, अरू कसैले उत्साह नै गर्दैन, ठिकै छ, ओके, म प्रभुको अघि बढ्छु, खडा हुन्छु, स्थिर हुन्छु। त्यो महत्त्वपूर्ण रहेछ र प्रभुले त्यही चाहनुहुन्छ। प्रभु धन्यवाद होस् वचनको लागि, खण्डको लागि, र प्रभु तपाईँलाई आशिष दिनुभएको होस्। परमप्रभु के भन्नुहुन्छ हामीले पढेको 1 पदमा, सो अब तिमीहरूले सुन। साँच्चै यो पदलाई हामी त लेखेर भित्तामा टाल्नुपर्ने हो, होइन? हाम्रो बाइबलको हरेक पानामा टाल्नुपर्ने हो। परमप्रभु के भन्नुहुन्छ, सो अब तिमीहरूले सुन। सुन्न आवश्यक छ प्रभुको वचन। प्रभु बोल्नु भएको होस्, उहाँ बोल्दा हामी सुन्न सकौँ।